हेलो भाइ, नमस्कार। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ एकदम रमाइलो हुनेवाला छ। हामी चाहिँ एमाजोनमा काम गर्छौँ। एमाजोनको लेक्स इन्टर्नको लेक्स टूमा काम गर्ने साथीहरू मिलेर चाहिँ 30 कार्यक्रम गर्ने, दर खाने कार्यक्रम राख्ने भन्ने सल्लाह गरेर आज हामी चाहिँ दर खान जाँदैछौँ। ए अब कस्तो हुन्छ भने मान्छेहरूले भन्न त यो तिज आउनुभन्दा एक महिना अगाडिदेखि यो गर्ने त्यो गर्ने, यहाँ दर खाने त्यो दर खाने, सबै एकदमै विकृति चाहिँ फैलिरहेको छ तिजको कारणले भन्न पनि भन्नुहुन्छ। तर हाम्रो चाहिँ विकृति होइन, हामी चाहिँ विदेशमा छौँ र सबैको कामको छुट्टी एकै दिन हुने कुरा भनेको अलिकति असम्भवै हुन्छ होइन। त्यही भएर आज चाहिँ सबैजनाले मिलाएर, हामी सबैजना मिलेर तिज मनाउँदैछौँ। अमेरिकामा कस्तो तिज हुन्छ हेरौँ है त। अमेरिका मतलब हामीले मनाएको तिज कस्तो हुन्छ आज म हजुरलाई देखाउनेवाला छु। त्यो रान्दियो नि यही लगाउनु, फेरि किन हो यही त हो, मैले मेरो त यहाँ लाग्छ यसरी खोल्ने हो नि त। अब नि मैले कसरी लाउने हो सबै त यो म धेरै लाउने होइन, म हातले अब चाहिँ अलमोस्ट भइसक्यो हामी रेडी, अब यहाँबाट निक्लिने तयारीमा। हिजो त हामीले एकछिन लाग्यो, एकछिनमा बसिहाल्यो नि ट्याटु। हामी चाहिँ निक्लियौँ यहाँबाट। अनुसार दिदी कता लुक्छ भाइ? रोरो पनि छ कमलाको पछाडि। जिपिएसमा हेर्छु ल, लेट्स गो। नजिकै छ, नजिकै छ बेम्बो प्लेस। कति हो, नाम के हो? बम्बई प्यालेस, मुम्बई प्यालेस भयो। मुम्बई प्यालेस हामी त्यहाँ आइपुगिसक्यौँ। सुटिङ सुटिङ यार सुटिङ। यो चाहिँ हामीले बुक गरेको रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट हो। सरिता दिदी मेन आइज भन्दा नि फरक पर्दैन। नमस्ते, हामी 2021 एमाजोन लेक्स टूको सबै साथीहरू तिज विशेष कार्यक्रममा रहेका छौँ। हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ। नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको अवसरमा नेपालमा रहनुहुने हाम्रा बुवामा, दाजुभाइ, दिदीबहिनी सबैलाई बिर्सेर हामी आफ्नो जन्मभूमि छोडेर परदेशमा आएका छौँ। तिज विशेषमा सबैले आफ्नो माइती तथा आमालाई सम्झिरहेका हुन्छौँ। यसरी हामीले माइती घरलाई बिर्साउनको लागि आमा बुवालाई बिर्सेर, बिर्सन त कहाँ सक्थ्यो र तर पनि एउटा तिजको महत्त्वलाई साथीभाइ जमघट गरेर थुप्रै साथीहरू भेटेर हामीले यो तिजको दरखाने प्रोग्राम राखेका छौँ। लेक्स टूमा कार्यरत जति पनि साथीहरू हुनुहुन्छ, जति पनि यहाँ आउन सक्ने सम्भावना भएका साथीहरू आउनुभयो र आफ्नो विविध कारणले गर्दा आउन नपाएको भएको साथीहरूलाई पनि हामीले धेरै धेरै सम्झिएका छौँ भन्न चाहन्छु। हस्त, धन्यवाद। नमस्कार सबैजनालाई। आज जनै पूर्णिमाको दिन हो। जनै पूर्णिमाको दिनै हामीले तिजको प्रोग्राम पनि राखेको छौँ। म चाहिँ एमाजोनको लेक्सिङटनको लेक्स टूमा काम गर्छु। त्यहाँ चाहिँ तिजको प्रोग्राम आज राखिएको छ। त्यही भएर हामी सबै दिदीबहिनीहरू भेला भएर नाच्ने गाउने काम भइरहेछ। सबै दिदीबहिनीहरूलाई तिजको शुभकामना। ह्याप्पी तिज। हामी चाहिँ अलि अगाडि आइसकेका छौँ। कसैको चाहिँ काम छ, उहाँहरू काम सकेर आउँदै हुनुहुन्छ, हामी उहाँहरूको प्रतीक्षामा छौँ।
Video.
Thank you.
Mau kemana ya?